पहले स्वागत है हमारे इंजीनियरिंग यूट्यूब चैनल में। ऐसे मैंने डिप्लोमा इन सिविल इंजीनियरिंग को आरसीसी को चाहिए। हमें यहाँ एउटा क्वेश्चन लिएर आएको जुन 2075 सालमा अनि अन्य इयरमा प्रिभियस इयरमा इयरहरुमा सोधिएको क्वेश्चन रहेको छ। 2078 पनि यो सोधिएको रहेको छ। यो क्वेश्चन रहेको छ राइट द डिफरेंस बिट्विन लिमिट स्टेट मेथड एन्ड वर्किंग स्ट्रेस मेथड। हैन यो डिजाइन को चाहिँ मेथडहरु रहेको छ। अनि यो दुवै बीच चाहिँ के छ त डिफरेंस हामीलाई गर्नुपर्ने छ, डिफरेंस हामीले लेख्नु पर्ने छ। यो चाहिँ तपाईलाई 6 मार्कमा सोध्ने गर्छ। यहाँ म 5-6 वटा प्वाइन्ट राखेको छु, त कुनै यसबाट 4 वटा प्वाइन्ट तपाई लेख्न सक्नुहुन्छ है त। ल यो सबभन्दा पहिले हामी हेर्छौँ यहाँ यस्तै चाहिँ तपाई बक्स बनाइदिनु होला। फर्स्टमा हामी लेख्छौँ वर्किङ स्ट्रेस मेथड, त्यसपछि सेकेन्डमा लिमिट स्ट्रेस मेथड, ठिक छ। अब वर्किङ स्ट्रेस मेथडमा हामी फर्स्ट नम्बरमा प्वाइन्ट लेख्छौँ इट इज इजी फर क्याल्कुलेसन। अब यसको चाहिँ के हुन्छ त वर्किङ स्ट्रेस मेथडमा हामीले क्याल्कुलेसन गर्न चाहिँ के हुन्छ त इजी हुन्छ हैन। त्यसपछि यहाँ इट रिक्वायर्ड मोर क्याल्कुलेसन सोम डिफिकल्ट टु डिजाइन। अब यसमा के हुन्छ त भन्दाखेरि यसमा हामी लोड फ्याक्टरको पनि हामी डिजाइन गर्छौँ हैन। यसमा धेरै कुराहरूको चाहिँ हामीले एक्युरेसीहरू पनि यसमा ध्यान दिनुपर्छ लिमिट स्ट्रेस मेथडमा। यसमा खासै हामीले केही मेहनत गर्नु पर्दैन बढी, त्यस कारणले गर्दा के हुन्छ त अलि झन्झटिलो हुन्छ लिमिट स्ट्रेस मेथड। यो के हुन्छ त इजी हुन्छ, ठिक छ। त्यसपछि यहाँ मेटेरियल स्ट्रेन्थ आर नोट फुल्ली युटिलाइज इन डिजाइनिङ द मेम्बर अफ स्ट्रक्चर। अब यसमा जुन हामी डिजाइन गर्छौँ यो चाहिँ जुन हामी वर्किङ स्ट्रेस मेथड छ यसमा डिजाइनिङ गर्दाखेरि के हुन्छ त यसमा हामी फुल्ली युटिलाइज गर्दैनौँ के को त मेटेरियलको स्ट्रेन्थको चाहिँ हामी के गर्छौँ त फुल्ली युटिलाइज गर्दैनौँ है त। यसमा के हुन्छ त भन्दाखेरि मेटेरियल स्ट्रेन्थ आर फुल्ली युटिलाइज इन डिजाइनिङ द मेम्बर अफ स्ट्रक्चर। अब तपाईँ नै भन्नुहोस् न यहाँ हेर्नुहोस् त म एउटा कर बनाएको थिएँ नि योभन्दा पहिला हो। अब हामीले मानिसको मेटेरियलको धान्ने क्षमता कहाँसम्म छ त डीसम्म छ होइन। तर हामीले कहाँ यहीँसम्म युज गरिरहेछौँ भने के भयो त यहाँ त युटिलाइज भएन नि त हो। ल यो त बुझिसक्नु भयो। अब लिमिट स्ट्रेसमा के छ भन्दाखेरि हामीले यहाँ फुल्ली युटिलाइज गर्छौँ के को त हामी यहाँ मेम्बर अफ स्ट्रक्चर है त। ल यहाँ हेर्नुहोस् त्यसपछि 3 नम्बरमा के छ त भन्दाखेरि नो फ्याक्टर अफ सेफ्टी इज युज फर लोड। अब यहाँ चाहिँ फ्याक्टर अफ सेफ्टी चाहिँ के छ लोडको लागि युज भएको छैन होइन। त्यसपछि डिजाइनिङ लोड आर अप्टेन बाई मल्टिप्लाइङ पार्सियल सेफ्टी फ्याक्टर अफ लोड टु द वर्किङ लोड। अब यहाँ चाहिँ के छ त भन्दाखेरि जुन डिजाइनिङ लोड छ त्यो चाहिँ के छ त भन्दाखेरि पार्सियली सेफ्टी फ्याक्टरी लाई मल्टिप्लाई गरेर हामी के गर्छौँ त हामीले यहाँ डिजाइनिङ लोड निकाल्छौँ केमा त वर्किङ लोडमा हामीले पार्सियल सेफ्टी फ्याक्टरलाई मल्टिप्लाई गरेर डिजाइनिङ लोड हामी निकाल्छौँ कुनमा लिमिट स्टेट डिजाइनमा, ठिक छ। त्यसपछि 4 नम्बरमा रहेको छ दिस मेथड गिभ्स अन इकोनोमिकल डिजाइन अफ स्ट्रक्चर हो। यो तपाईँलाई पहिला नै म भनिसकेँ यसमा के हुन्छ त अनइकोनोमिकल हुन्छ किनभने हामीले बढी बढी मोटो मोटो हामीले के बना गर्छौँ त भन्दाखेरि हामी कोलमहरू भयो चाहे बिमहरू कुनै पनि स्ट्रक्चर गर्दाखेरि बनाउँदाखेरि यसमा हामीले बढी मटेरियलको युज गर्छौँ अनि हामीले बढी यसमा के हुन्छ रेन्फोर्समेन्टहरू युज गर्छौँ भने त हाम्रो के हुन्छ अलरेडी त्यो त इकोनोमिक अनइकोनोमिकल भइ नै हाल्छ हो। त्यस कारणले गर्दा जुन कि हामीले त्यति रिक्वायरमेन्ट पनि हुँदैन क्या, त्यस कारणले गर्दा के हुन्छ त अनइकोनोमिकल हुन्छ। त्यसपछि के दिस मेथड गिभ्स इकोनोमिकल डिजाइन अफ स्ट्रक्चर हो। अब यसमा के भन्दाखेरि जति रिक्वायरमेन्ट हुन्छ नि त्यति नै हामी के गर्छौँ त्यसमा हामीले जुन हामीले मेटेरियलहरू युज गर्छौँ त्यो चाहिँ लिमिटमा युज गर्छौँ भन्नु कुरा यस्तै बुझ्नुहोस् होइन। त्यसपछि के छ त 5 नम्बरमा इट इज अ ट्रेडिसनल मेथड अफ डिजाइन। यो चाहिँ के छ त बाबा पुर्खादेखि चलिआएको के छ त यो डिजाइनिङ हो, डिजाइन मेथड हो होइन। त्यसपछि यो के छ त इट इज अ मोडर्न मेथड अफ डिजाइन। यो चाहिँ के छ त अहिलेको जमानाको के छ त भन्दाखेरि यो डिजाइन हो होइन। त्यसपछि द डिजाइन बेस्ड अन इलास्टिक थ्योरी हो। यो मैले वर्किङ स्ट्रेस पढाउने बेलामा तपाईँलाई भने हो कि इलास्टिक थ्योरीमा बेस्ड यो चाहिँ के छ त भन्दाखेरि मेथड आएको छ। त्यसपछि के 6 नम्बरमा लिमिट स्ट्रेसमा हुन्छ भन्दाखेरि द डिजाइन बेस्ड अन लिमिट स्टेट अफ सेफ्टी एन्ड सर्भिसिबिलिटी। यो चाहिँ के छ त भन्दाखेरि लिमिट स्टेटमा अनि त्यसपछि सर्भिसिबिलिटीको आधारमा चाहिँ के छ त भन्दाखेरि यो डिजाइन गरिएको छ होइन। 6 वटा मध्ये कुनै 4 वटा तपाईँ लेख्न सक्नुहुन्छ। यो 6 नम्बरमा सब 6 या 5 नम्बरमा तपाईँले सोध्न सक्छ, ठिक छ। आजको लागि यति नै।
भिडियो मन पर्यो भने प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला। यदि तपाईँ आफ्नो साथीलाई सेयर गर्न चाहनुहुन्छ भने प्लिज यो भिडियोलाई सेयर गरेर तपाईँ आफ्नो साथीले पनि सहयोग गर्न सक्नुहुन्छ। आजको लागि यति नै। भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला। हस् धन्यवाद। अब हामी नेक्स्टमा जान्छौँ सिङ्गली रेन्फोर्समेन्ट, जुन कि हामी नेक्स्ट भिडियोमा यसलाई कभर गर्नेछौँ। आजको लागि यति नै। हस् धन्यवाद।